यो एउटा कलरफुल एक्सपेरिमेन्ट हो। हामीले दुईवटा केमिकलहरू मिक्स गर्दा त्यसको कलर चेन्ज हुन्छ। यसको लागि चाहिन्छ फेनफथलिन पाउडर र क्याल्सियम हाइड्रोक्साइड पाउडर। दुवै सेतो रङको हुन्छ। एक चिम्टी क्याल्सियम हाइड्रोक्साइड पाउडर र अर्को चिम्टी फेनफथलिन आफ्नो हातमा राख्नुहोस् अनि दुवै हात मिच्नुहोस्। हेर्नुहोस्, यो दुवै सेतो रङको पाउडर रातो भयो। केमिकल रिएक्सनले गर्दा यस्तो भएको हो, तर यसलाई कतिपय मान्छेहरूले जादु भन्दै मानिसहरूलाई अचम्म पार्ने गर्दछन्।